सर्वभक्तिभ्यो नमो नमः। सबैलाई नमस्कार। आज म खास गरी आफू ज्योतिषको विद्यार्थी भएको हुनाले ज्योतिषसँग सम्बन्धित केही कुरा गर्छु, तर वेदबाट ज्योतिषमा आइपुग्दा कसरी ज्योतिषमा आइपुग्यो र ज्योतिषको मूल ध्येय चाहिँ के हो त्यस विषयमा म बढी चिन्तित हुनेछु। हामी प्रायलाई थाहा भएकै कुरा हो कि हाम्रो सर्वप्राचीन धरोहर वेद नै हो र चार वेदको जुन हाम्रो मूल परम्परा हो त्यसबाट वेदको व्याख्याको रूपमा ब्राह्मण ग्रन्थ आउँछ र त्यसपछि आरण्यक ग्रन्थ, उपनिषद्, धर्मसूत्रहरू, पुराणहरू, यस क्रमले हाम्रो शास्त्र ग्रन्थ परम्परा चलेको छ। यसमा मूलत हामीले सिधै विकासक्रमको कुरो गर्दाखेरिमा वेदका छवटा अङ्ग छन्, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिषशास्त्र। यी सबैको प्रयोजन वेदलाई पुष्ट गर्नु, वेदको समुचित अध्ययनमा सहयोग पुगोस् भन्नका लागि नै यी छवटा अङ्गहरूको व्यवस्था भएको, जस अनुसार व्याकरण शास्त्रले शब्द व्युत्पन्न गर्न, सही शब्दको प्रयोग गर्न सिकाउँछ, किनभने साधु शब्दको प्रयोग गर्नुपर्छ, असाधु शब्दको प्रयोग गर्यो भने त्यसबाट विघ्न उत्पन्न हुन्छ, इष्ट सिद्धि हुँदैन। त्यस अर्थमा उपयुक्त र साधु शब्द प्रयोग गर्नको लागि व्याकरणको ज्ञान हुनु अनिवार्य हुन्छ। त्यस अर्थमा व्याकरण शास्त्रलाई वेदाङ्गमध्ये सर्वप्रमुख मुखका रूपमा लियो। मुखबाट नै हामीले बोल्ने भएको हुनाले, बोल्ने शब्द मुखबाट नै निस्कने भएको हुनाले व्याकरणलाई वेदाङ्गको मुखको रूपमा उपस्थापन गरिएको छ। त्यस्तै गरेर ज्योतिषशास्त्रलाई नेत्रको रूपमा उपस्थापन गरिएको छ, जसको प्रयोजन हो वेदद्वारा निर्देशित यज्ञहरू गर्नको लागि कुन समय उपयुक्त हुन्छ, कुन मुहूर्त उपयुक्त हुन्छ, कति बेला कस्ता खालका कर्म गर्ने हो, त्यस विषयमा ज्योतिषले प्रष्ट निर्देश गर्दछ। खास गरी हामीले आँखा हेरेर हिँड्यौँ भने बाटोमा लोटिँदैन, नहेरी हिँड्यो भने लोटिन्छ। त्यस्तै वेदद्वारा प्रतिपादित कर्महरू सही समयमा सही तरिकाले सम्पन्न गर्नको लागि ज्योतिषशास्त्रले निर्देश गरेको समयमा गरिन्छ भने त्यो कार्य सिद्धि हुन्छ। त्यस अर्थमा ज्योतिषको मूल प्रयोजन वेदद्वारा निर्दिष्ट कार्य सिद्धिका लागि नै ज्योतिषको मुख्य ध्येय हो। यसमा खास गरी हामीले वेदका बारेमा कुरा गर्दाखेरिमा चार वेद हामी प्रायलाई थाहा भएको कुरा हो, त्यसमध्ये हरेक वेदका अध्येताहरूको परम्परा फरक फरक हुन्छ। खास गरी नेपालमा शुक्ल यजुर्वेदाध्यायीहरूको संख्या अत्यधिक छ र हरेक वेदको परम्परामा अघि मैले भने जस्तो वेद, ब्राह्मण, आरण्यक, उपनिषद आदि ग्रन्थहरू हरेक वेदको परम्परामा फरक फरक छन्। त्यस अर्थमा बहुसङ्ख्यक नेपालीहरूको वेद शुक्ल यजुर्वेद हो, शुक्ल यजुर्वेदाध्यायी बहुसङ्ख्यक नेपालीहरू छौँ भने तिनको शाखा परम्परा के हो भने मूल वेद शुक्ल यजुर्वेद, बाजसनीय, मार्दण्डीय शाखा
र उपवेद मध्ये धनुर्वेद हो। शुक्ल यजुर्वेदाध्यायीहरूका लागि शतपथ ब्राह्मण, त्यस्तै गरेर श्रौत सूत्रहरू पनि प्रशस्त छन्। तीमध्ये शुक्ल यजुर्वेदाध्यायीहरूका लागि कात्यायन श्रौत सूत्र, त्यस्तै गरेर पारस्कर गृह सूत्र जो पारस्कर ऋषि नेपालकै हुन् भनिन्छ, त्यस्तै गरेर याज्ञवल्क स्मृति, याज्ञवल्क ऋषि नेपालकै हुन्, उनीद्वारा रचित याज्ञवल्क स्मृति, त्यस्तै गरेर ईशावास्य उपनिषद, यी सबै के हुन् भने शुक्ल यजुर्वेदाध्यायीहरूको परम्परामा अध्ययन गरिने मूल आधार ग्रन्थहरू हुन्। हामीले कुनै पनि विषयमा आफ्नो परम्परामा निर्णय गर्नु पऱ्यो भने यिनै ग्रन्थहरू, यिनै शास्त्रहरू र यिनै हाम्रा परम्पराका प्रमाणहरूका आधारमा हामीले निर्णय गर्नुपर्ने हुन्छ। कतिपय कुरा अन्य परम्परामा र हाम्रो परम्पराका ग्रन्थहरूमा कुनै चिज विभेद देखियो भने आफ्नो परम्पराको शास्त्रले जे भनेको छ, प्रमाणले जे भनेको छ, त्यसैलाई नै अवलम्बन गर्नुपर्ने हुन्छ। यो मूल कुरा हामीले अहिलेको समाजमा जान्नै पर्ने अत्यन्त महत्त्वपूर्ण विषय छ। खास गरी अहिलेको समाज मूल परम्पराबाट धेरै पर गइसकेको छ, जसले गर्दा आफूले गरिरहेको कर्म ठिक हो कि बेठिक हो भन्ने कुरा ऊ आफैले पहिचान गर्न नसकिरहेको अवस्था छ। त्यस अर्थमा यो मूल परम्परा हाम्रो यो हो र यी शास्त्रहरूले निर्देश गरेका कुराहरू हाम्रा मुख्य प्रथम प्राथमिकताका हुन् र यिनले निर्देश गरे अनुसार नै हामीले सत्कर्महरू गर्नुपर्छ भन्ने विषयको ज्ञान अत्यन्त जरुरी छ। त्यसर्थ मैले यी कुराहरू यहाँ प्रस्तुत गरेको। त्यसै गरेर विद्याका प्रकारहरू 14 र कतिपय 18 पनि भनेका छन्। तीमध्ये पुराण न्याय मीमांसा धर्मशास्त्राङ्ग मिश्रिता वेदः स्थानानि विद्यानां धर्मस्य च चतुर्दश, अर्थात् चार वेद, वेदाङ्ग शिक्षा कल्प व्याकरण निरुक्त छन्द ज्योतिष यी छ र पुराण न्याय मीमांसा धर्मसूत्र यी सबैलाई जोड्दा 14 विद्या हुन्छ। यो चाहिँ हाम्रो विद्याको मूल परम्परा हो। यो कुरो हाम्रो यो चाहिँ 14 विद्याको मूल परम्परा हो भन्दा भन्दै पनि प्रकारान्तरले 18 प्रकारका विद्या या त्योभन्दा बढी प्रकारका विद्याहरूको पनि प्रसङ्ग आउँछ। यस कुरालाई हाम्रो यो वेदादिदेखि लिएर 14 प्रकारका विद्याहरूसम्मका कुराहरू गर्दाखेरिमा यी कति प्राचीन हुन् त भन्ने विषयलाई अध्ययन गर्दाखेरि ज्योतिष शास्त्रीय दृष्टिले अध्ययन गर्दा अहिले यति बेला हाम्रो परम्परा 1,95,58,85,120 वर्षको हाम्रो इतिहास छ। यति लामो गौरवमय इतिहासमा हामी जन्मिनु पाएका छौँ। यो सौभाग्य, यो गौरव, यो चान्चुनी भाग्यले प्राप्त हुने कुरा होइन, जसलाई हरेक यहाँको सचेत नागरिकले सम्झिन, बुझ्न, अध्ययन गर्न र अनुसरण गर्न अति आवश्यक भएको छ। किनभने वेद भनेको स्वयं आफैमा ज्ञानको स्वरूप, वेदलाई कुनै ग्रन्थको रूपमा मात्रै सीमित मानिँदैन, ज्ञानको प्रत्यक्ष मूर्ति नै वेद हो। यदि हामी वेदले बताए अनुसार सही तरिकाले वेदको अध्ययन गर्यौँ भने हाम्रा सम्पूर्ण अङ्ग प्रत्यङ्गमा कुन कुन विद्याहरू कहाँ कहाँ स्थित हुनुपर्ने हो ती विद्या स्वयं आएर स्थित हुन्छ। जुन कुरा प्राचीन कालका ऋषिहरूले आफूमा सबै विद्याको खानी भएको कुरा उनीहरूका क्रियाकलापबाट हामीले थाहा पाउन सक्छौँ। त्यो कसरी सम्भव भयो भने उनीहरूले जुन किसिमको साधना गरे, वेदानुकूलित कर्तव्य गरे, जसका कारणले गर्दाखेरि सम्पूर्ण वेद आदि ग्रन्थहरू उनका लागि एकदमै छर्लङ्ग ऐना जत्तिकै भयो।
कहाँनिर के छ कसो छ सोधिरहनु पर्दैन, त्यो उनीहरूको साधनाका द्वारा प्रत्यक्षीकरण भएको हो। यो परम्परा हाम्रो अहिले यति बेला टुटिरहेको अवस्था छ, यसलाई पुनर्जागृत गर्नु र त्यसलाई व्यवहारमा ल्याउनु र व्यवहारमा त्यसको उपयोगिता यो छ भनेर बताउनु अहिलेको परम आवश्यक भएको छ। अहिलेको हामीले जुन किसिमको शिक्षा हाम्रा सन्ततिहरूलाई दिइरहेका छौँ, विचाराहरू हाम्रा यस्ता गौरवमय इतिहासको ज्ञानको बारेमा उनीहरू जान्न पाइरहेका छन्, वञ्चित भएका छन्, वञ्चित भएका छन् ती बच्चाहरू। यो ठुलो अपराध हो। हाम्रो यो गौरवमय इतिहासमा जन्मेर उनीहरूले आफ्नो गौरवमय इतिहासको बारेमा ज्ञान गर्न नपाउनु यो ठुलो दुर्भाग्य र अन्याय भएको छ, यसलाई अपराध भनिन्छ, यो महापाप हो। यस्तो किसिमको अन्याय आगामी दिनमा नहोस् र हरेक नागरिकले यी यस्ता महत्त्वपूर्ण कुराहरूको जानकारी लिन सकौँ र त्यसअनुसार जीवनयापन गर्न सकौँ भन्ने धेरैले नै यस्ता खालका कुराहरूको पुनर्जागरण गर्नको लागि यो खालको कार्यक्रम सुरु भएको। हामीले वेदमा 100,000 श्लोक छन्, 100,000 मन्त्रहरू छन् भनेर पढेका छौँ। त्यस्तै गरेर महाभारतमा 100,000 श्लोकहरू छन्। त्यस्तै गरेर व्याकरण शास्त्रमा सूत्रादि गरेर 100,000 छन्, तर ज्योतिष शास्त्रमा 400,000 श्लोकहरू छन्। त्यति विशाल ज्योतिष शास्त्रको क्षेत्र, जसलाई लक्षम वेदाश्चत्वारो लक्षम भरत एव च लक्षम व्याकरणम प्रोक्तम चतुर्लक्षम तु ज्योतिषम, 400,000 ज्योतिषका श्लोकहरू छन्। तिनमा कति सूक्ष्म अध्ययन भएको छ भन्ने विषयमा अध्ययन गर्ने परम्पराको जुन अहिलेको विशृङ्खलता हो, त्यसले गर्दाखेरिमा ज्योतिषलाई सामान्य दृष्टिले हेर्ने र बुझाइ नै अल्प बुझाइ हुने किसिमको दृष्टिकोणले गर्दाखेरि र अनि ज्योतिषलाई प्रयोग गर्ने व्यक्तिहरूले पनि जति जानेको छ त्यसैलाई नै ठुलो कुरा जान्यो भनेर भ्रममा पर्ने यो खालको दुर्दशा अहिलेको समाजमा देखिएको छ। जुन विषयमा बराहमिहिरले आफ्नो बृह संहितामा प्रष्टसँग उसले भनेको छ कि जसले ज्योतिष जान्दछ त्यो व्यक्तिले सबै जान्दछ, किन भन्यो भने ज्योतिषमा यति धेरै सूक्ष्म कुराहरूको अध्ययन हुन्छ जसले गर्दा उसको ज्ञानको विस्तार अरूकोभन्दा धेरै फराकिलो हुन्छ। उनले के भन्यो भने वेदा हि यज्ञार्थम अभिप्रवृत्ता कालानुपूर्वा विहिताश्च यज्ञ तस्मात् इदं कालविदानं शास्त्रं यो ज्योतिषं वेद सवेद यज्ञ। ज्योतिषलाई जान्नेले मात्रै यज्ञको विधान जान्दछ, किनभने ज्योतिषले निर्देश गरेको समय बिना कुनै पनि यज्ञ गर्ने अधिकार छैन। जुन कुरा अहिले पछिल्लो समयमा विभिन्न ठाउँमा कुन समयमा कस्ता यज्ञहरू गर्न हुने हो र कस्तो यज्ञको प्रकृति कस्तो हुन्छ र कस्तो किसिमको यज्ञलाई कसरी सम्पादन गर्ने, त्यसको लागि कस्ता यजमान हुनुपर्छ, कस्ता पण्डित हुनुपर्छ र त्यहाँ प्रयोग हुने सामग्रीहरू कस्ता हुनुपर्छ भन्ने विषयको ज्ञान नभएका कारणले अहिले जुनसुकै समयमा जस्तोसुकै यज्ञ पनि यज्ञको नाममा जानेर वा नजानेर हामी मूल परम्पराभन्दा धेरै टाढा पुगिरहेको अहिलेको समाजमा जल्दोबल्दो अवस्था छ, हामी सबै त्यो भोगिरहेका छौँ। यो दुर्दशा कहाँबाट आयो भने हामी मूल परम्पराबाट धेरै टाढा रहेको हुनाले हामीले यो दुर्दशा भोग्नु पऱ्यो। यो दुर्दशा भोग्नु नपरोस् जसले गर्दा आगामी दिनमा हाम्रो शास्त्रको मूल परम्परा जहाँ वेदबाट लगत मुनिले ज्योतिष शास्त्रको एउटा स्वरूप दिएको कुरा हामीले इतिहासमा पढ्न पाउँछौँ, त्यसपछि लामो समयको अन्तरालमा आर्यभट्टको उपस्थिति हुन्छ र आर्यभट्ट र तिनकै समकालीन सर आचार्य बदामीदेखि हाम्रो ज्योतिषको परम्परा मानवकृत ज्योतिष ग्रन्थ लेखनको परम्परा सुरु हुन्छ। यो हाम्रो इतिहासको मानवकृत इतिहासको पहिलो खुड्किलो त्यहाँबाट सुरु भएको छ। यस किसिमले वेदको उद्देश्यको लागि, वेदले गर्न खोजेको कामका लागि, वेद अनुकूलित कर्म गर्नको लागि कुन कुन शास्त्रको सहायता लिएर मात्रै सम्भव हुन्छ त भन्ने प्रसङ्गमा जुन मुखम व्याकरणम स्मृतम भनेर व्याकरणलाई जसरी महत्त्व दिएको छ, ज्योतिषाम अयनम चक्षु, ज्योतिष चाहिँ नेत्र हो भनेर यस कारणले भनिएको छ, जसलाई ज्योतिषलाई खास गरी
सिद्धान्त, संहिता र घोरा तीन प्रकारले विभाजन गरिएको छ। ब्राह्मीले प्रष्ट शब्दमा सिद्धान्त, संहिता, घोरा रूपम स्कन्दत्रयात्मकम् वेदस्य निर्मलम चक्षुर ज्योतिष शास्त्रमा कल्पसम् भनेर प्रष्टसँग वेदको निर्मल चक्षुको रूपमा ज्योतिष शास्त्रको तिनवटा स्कन्द छन् संहिता, सिद्धान्त र घोरा भनेर प्रष्ट दिग्दर्शन गर्नुभएको छ। सिद्धान्त ज्योतिषले आकाशमा भएका ग्रहस्थितिहरू, परिस्थितिहरू, तिनका गतिस्थिति सबैलाई सूक्ष्म रूपले अध्ययन गर्दछ भने त्यस अन्तर्गतको संहिता ज्योतिषले समग्र सामूहिक अध्ययन गर्दछ। प्राकृतिक र भौगोलिक समग्र अध्ययन एकभन्दा धेरैजनाको सम्बन्ध जहाँ रहन्छ र धेरैभन्दा धेरैलाई प्रभाव पार्ने खालको फल जहाँनिर उत्पन्न हुन्छ त्यस्ता किसिमका विषयमा अध्ययन संहिता शास्त्रले गरेको हुन्छ भन्ने कहीँनिर व्याख्या छ भने कहीँनिर चाहिँ यो फल बताउने पक्ष र सिद्धान्त पक्ष दुइटै मिश्रण भएकोलाई संहिता भनिन्छ भन्ने पनि त्यहाँ परिभाषा गर्ने क्रममा उल्लेख गरेको पाइन्छ। यस क्रमले त्यसपछि आउँछ होरा। होरा खास गरी अहोरात्र शब्दबाट होरा भन्छ। अहोरात्र भनेको एउटा सूर्योदयदेखि अर्को सूर्योदयसम्मको समयलाई अहोरात्र भनिन्छ। त्यो अहोरात्र शब्दमा सुरुको अ र अन्तिमको अन्तिमको त्र हटाइदिएपछि होरा बाँकी हुन्छ। त्यो होरा शास्त्रले बिहान सूर्योदय भएको बिन्दुदेखि अर्को दिन सूर्योदय नहुँदासम्मका बिचमा जे जे घटना हुन्छन्, जुन जुन समयमा जस्ता जस्ता खालका नयाँ नयाँ सृजनाहरू हुन्छन्, ती सबैको गतिस्थिति, तिनको परिणति के हुन्छ भन्ने विषयमा अध्ययन गर्ने शास्त्र नै होरा शास्त्र हो। प्रायः गरेर अहिले फले ज्योतिष भनेर अध्ययन गर्ने चलन छ बजारमा। विश्वविद्यालयहरूमा पनि सिद्धान्त ज्योतिष र फली ज्योतिष भनेर यति बेला अध्ययन गरिरहेको छ र सिद्धान्त ज्योतिष बाहेक संहिता ज्योतिष र घोरा ज्योतिषलाई फली ज्योतिष अन्तर्गत राखेर अध्ययन गरिएको छ। यो चिज चाहिँ अहिले फलीशास्त्रमा अध्ययन गर्ने क्रममा जातक शास्त्र, ताजिक शास्त्र, मुहूर्तशास्त्र, प्रश्नशास्त्र, शकुन शास्त्र यी पाँच प्रकारले यिनको अध्ययन गरिन्छ। जातक शास्त्र भनेको अघि मैले जुन भने होरा अन्तर्गत पर्ने जातक शास्त्र जसलाई फली ज्योतिषको मुख्य रूप मानिन्छ भने यहीभित्र ताजिक शास्त्र पर्छ जसको जन्म जुन दिन भएको छ, सूर्य केन्द्रित फलादेश गर्ने पद्धति वार्षिक पद्धति हो, एक वर्षको लागि त्यो वर्षभरि कस्तो रहन्छ भनेर अध्ययन गर्ने परम्परा ताजिक पद्धति हो। त्यस्तै गरेर प्रश्नशास्त्र तत्काल कसैले केही प्रश्न सोध्यो त्यति बेला कुण्डली छैन, जन्मकालिक जन्ममिति समय पनि छैन भनेदेखि तत्कालमा भएको आकाशको ग्रह स्थितिलाई हेरेर उसले सोधेको प्रश्नको उत्तर दिने विधि प्रश्नशास्त्र। त्यस्तै गरेर शकुन शास्त्र हामी कहीँ कुनै कर्म गर्दैछौँ, केही कामको सुरुवात हुँदैछ भने त्यस्तो बेलामा के देखियो, कस्तो शब्द आयो, कुन दृश्य देखियो र कस्तो परिस्थिति अगाडि उपस्थित भयो त्यसको आधारमा गरिने प्रादेश चाहिँ शकुन शास्त्रले निर्देश गरेको हुन्छ। यसरी पञ्चस्कन्धात्मक रूपमा पनि ज्योतिषलाई अध्ययन गरिएको छ। यो चाहिँ सामान्य ज्योतिषको एक खालको संस्कृति अध्ययन गर्यो। अब यो ज्योतिषको अध्ययन गर्ने क्रममा खास गरी कुन ठाउँलाई केन्द्र मानेर अध्ययन गर्ने भन्ने एउटा चाहिँ त्यो परम्परामा फरक आएको देखिएको छ। जस्तै पहिला चाहिँ लङ्कालाई भूमध्य मानेर अध्ययन गर्ने परम्परा त छँदै थियो, उज्जैनलाई केन्द्र मानेर अध्ययन गर्ने त्यस्तो परम्परा धेरै समयसम्म रह्यो। पछि अहिले आएर ग्रिनविचलाई केन्द्र मानेर अध्ययन गर्ने परम्परा चलिरहेको छ। यसमा मूल कारण के हो भने जहाँ हामीले उज्जैनी नामको नगरको नाम लिन्छौँ, प्राचीन कालमा त्यहाँ प्रसिद्ध मात्रै नभएर विश्व प्रसिद्ध ग्रहभेद गर्ने यन्त्र थियो।
जहाँबाट जुन यन्त्रले वेद गरेका ग्रहहरू शुद्ध हुन्थे, त्यस कारणले त्यो ठाउँलाई केन्द्र मानेर विश्वभरि काले अध्ययन गर्दथे। अनि कालान्तरमा पश्चिमी मुलुकको ग्रिनविच भन्ने नगरमा यस्तो किसिमको वेदशाला तयार भयो, जुन विश्व प्रसिद्ध वेदशाला। त्यहाँबाट वेद गरिएका ग्रहहरू अझ सूक्ष्म देखिन थाले र ग्रिनविचलाई त्यसको केन्द्रको रूपमा अध्ययन गर्ने परम्परा सुरु भयो। त्यस अर्थमा अब हामीले हाम्रो जुन अहिले वैदिक परम्परा, वेदानुकूलित कर्म, यिनीहरूलाई पुनर्जागृत गर्नुपर्छ भनिरहँदाखेरि ज्योतिष शास्त्रको केन्द्र पनि हामीले नेपाललाई बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले शक्तिशाली वेदशाला नेपालमा निर्माण गर्ने र त्यसबाट वेदी ग्रहहरू, अहिले वेद गरेका चाहिँ वेदशालाहरूभन्दा पनि शक्तिशाली र सूक्ष्म किसिमको हामीले अध्ययन गर्न सुरु गऱ्यौँ भने भोलिका दिनमा हामीले विश्वकै केन्द्र नेपाललाई बनाउनु भनेर खोजिरहेको बेलामा त्यो एउटा ठुलो फड्को हुन्छ। र यो आउने दिनको लागि धेरै किसिमले विश्वको आँखा नेपालतिर फर्किने र नेपाल विश्वकै जेठो देश बन्ने र विश्वकै लागि नेपाल अनुकरणीय देश बन्ने, त्यस भूमिकामा एक शक्तिशाली वेदशालाको निर्माण अनिवार्य छ। त्यसैले नै हामी चाहिँ विश्वमा अग्रणी बन्न सक्छौँ ज्योतिष दृष्टिकोणले। यो एउटा एकदम अनिवार्य पक्ष रहेको छ, किनभने जुन देशमा प्रसिद्ध वेदशाला हुन्छ त्यो देशलाई शून्य समय मानेर त्यहाँबाट पूर्व पश्चिम कति दूरीमा कुन देश छ त्यसको आधारमा समय मापन हुन्छ। जस्तै अहिले ग्रिनविचबाट नेपाल 86-15 देशान्तरमा रहेको छ भने भारत 82-30 देशान्तरमा रहेको छ, भनेको ग्रिनविचलाई शून्य माने। त्यस्तै गरेर हामीले भोलिका दिनमा जुन काम गर्नु आवश्यक छ त्यसो गर्यो भने नेपाल शून्य डिग्री भएमा भएर नेपालदेखि कुन देश कति दूरीमा छ भन्ने मापन सुरु हुन थाल्दछ। खास गरी हामीले सिद्धान्त संहिता होरा भनेर ज्योतिषका विषयमा कुरा गर्दाखेरिमा जातक, ताजिक, मुहूर्त, प्रश्न र संहिताको पञ्चस्कन्धात्मक कुरो गर्दाखेरिमा मुहूर्तको विषयमा खास गरी यज्ञ आजन गर्दाखेरिमा, कुनै यात्रा आदि गर्दा, कुनै नयाँ काम सुरु गर्दा मुहूर्त हेर्ने यो वैदिक परम्परा हो। यो मुहूर्त हेर्ने परम्पराको अभावमा नै, मुहूर्त ज्ञाताहरूको अभावमा नै अहिले जथाभावी जहिले पायो त्यहीले जे पायो त्यही यज्ञको नाममा जुन खालका क्रियाकलापहरू भइरहेका छन् त्यसले गर्दा इष्टको बदला अनिष्ट भइरहेको छ। किनभने कुनै पनि चिजले हामी इष्ट सिद्धि गर्नको लागि गर्छौँ भने यदि त्यो सही तरिकाले गऱ्यो भने इष्ट सिद्धि हुन्छ, अन्यथा अनिष्ट हुनसक्छ। त्यस अर्थमा सही समयको उपयोग र सही समयको ज्ञान गर्न सक्नु अहिलेको लागि चाहिँ एकदमै आवश्यक भएको छ। अब यस क्रममा हामीले जातक शास्त्रभित्र प्रवेश गऱ्यौँ भने जातक शास्त्रमा खास गरी जातक भनेको बालक बालिका जन्मेको समयमा कुन ठाउँमा कति समयमा जन्मेको छ ठिक त्यही समयमा आकाशमा गतिमान ग्रहहरूलाई हामी स्थिर गर्छौँ र तत्काल आकाशमा भएका ग्रहहरूको अध्ययन गरेर ती ग्रहहरूको प्रभाव त्यो बालकमाथि कस्तो परेको छ र उसको भविष्य कस्तो रहन्छ, कति आयु हुन्छ, के खालको कर्म गर्छ र कसरी उसको जीवनको गति बढ्छ भन्ने विषयमा यो जातक शास्त्रले अध्ययन गर्दछ। एउटा पक्ष यो भयो भने अर्को पक्ष यसमा के छ भने कुनै व्यक्ति अचानक जन्मिँदैन, किनभने मानिस मात्र नभएर प्राणी मात्रको असङ्ख्य जन्म हुन्छ, यति धेरै जन्म हुन्छ कि हरेक जन्म उसले जे कर्म गर्छ
त्यो गरेको कर्म अनुसारको फल सञ्चित हुँदै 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 जान्छ। केही फल चाहिँ उसले त्यति बेला प्राप्त गर्दछ जति बेला कर्म गरेको युनिमा बसेको छ, र अटोमेटिकली स्वाभाविक रूपमा केही कर्मको फल स्वाभाविक रूपमा चाहिँ सञ्चित हुँदै जान्छ। त्यसरी कर्मफल सञ्चित हुँदै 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 जाँदाखेरि असङ्ख्य जन्मपछि त्यो कर्मको फलको एउटा एक किसिमको स्वरूप तयार हुन्छ, र उसको त्यो स्वरूप तयार भइसकेपछि त्यो स्वरूप अनुसारको उसको जन्म हुन्छ। कहाँ कुन प्रकृतिको जन्म हुने हो, मानवमा जन्म हुने हो कि अथवा अरू कुनै चिजमा जन्म हुने हो, या मानवमा जन्म हुने भने कस्तो कुलमा जन्म हुने हो, कस्तो ठाउँमा जन्म हुन्छ, यी सबै कुराहरू उसले गरेको कर्मको आधारमा निर्देशित हुन्छ। त्यो कसैको हातको हुँदैन, उसको कर्मको हात हुन्छ। त्यस अर्थमा मानवले जस्तो कर्म गर्यो, प्राणीले जस्तो कर्म गर्यो, त्यो कर्मअनुसार ऊ ठ्याक्कै त्यो कर्मअनुसारको आउने जीवनमा कसरी उसले जीवन यापन गर्छ, जसरी यो जीवन यापन गर्नुपर्ने हो, ठ्याक्क त्यस्तै समय पारेर ग्रहस्थिति त्यस्तै भएको बेला माथि जन्मिन्छ। यो चान्चिने कुरा होइन। केवल ज्योतिषशास्त्रले के मात्रै भनिदियो भने ऊ जन्मेको समयको आधारमा उसको भविष्य कस्तो छ भनेर, केवल अँध्यारो ठाउँमा बत्ती बालिदिएपछि त्यो ठाउँमा के थियो देखिन्छ, ज्योतिषशास्त्रले गर्दा पनि कर्म देख्थ्यो। प्राणीले के कर्म गरेको रहेछ र त्यसको फल अब यो समयमा के फल पाउने रहेछ उसले भनेर ज्योतिषशास्त्रले निर्धारण गरिदिन्छ। त्यो ऐना हो, देखाउने काम मात्रै गर्छ। त्यस भएको हुनाले हामीले ज्योतिषशास्त्रमा यो ग्रहले गर्दा यस्तो दुःख पाइयो भनेर ग्रहलाई दोष दिनु व्यर्थ छ, किनभने त्यो सबै आफ्नै कर्मको अनुसार त्यो ग्रह त्यस्तो ग्रह स्थिति भएको बेलामा ऊ जन्मिएको। यो चाहिँ प्रायः मान्छेले यस्ता कुरालाई नबुझेर ग्रहको विषयमा बढी चाहिँ चिन्ता लिने गर्छन्, जबकि एकातिर भने अर्कोतिर ज्योतिषशास्त्रलाई भाग्यवादी भनेर समाजमा बजारमा कतिपय मान्छेहरूले भन्ने गर्छन्। तर त्यो सिधा गलत हो भन्ने कुरो अघि भनेका कुराबाट प्रष्ट भइहाल्यो। भाग्यसँग भाग्यको निर्माण केले गर्छ, कर्मले गर्छ। भाग्यसित निर्माण त हुँदैन, कर्म सञ्चित कर्मको आधारमा भाग्य निर्माण हुन्छ। भनेपछि भाग्य निर्माण कसले गर्दो रहेछ, प्राणी आफैले गर्दो रहेछ। अब भाग्यलाई दोष दिनु परेन, किनभने उसले जस्तो कर्म गर्यो त्यस्तै भाग्य निर्माण हुन्थ्यो। यस अर्थमा आफूले कस्तो कर्म गरिन्छ त्यसको आधारमा हामीले आफ्नो भाग्य निर्माण गरिरहेका हुन्छौँ। व्यक्तिहरूले ज्योतिषशास्त्रलाई भाग्यवादी भनिरहँदाखेरि ज्योतिषशास्त्र कर्मवादी हो भन्ने कुरा यी कुराहरूले प्रष्ट पार्दछ। कर्मवादी कर्मको सिद्धान्तलाई मान्ने, जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त गर्दछ भन्ने ठोस प्रमाण लिएको ज्योतिषशास्त्रको पुरापुर ज्ञान नहुँदाखेरि, अल्पज्ञान त्यो पनि नभइकन ज्ञानाह्रास मात्रै भयो भने त्यस विषयमा कसैले केही कुरा गर्छ भने त्यो कहिले पनि तथ्यगत प्रमाणका आधारमा बोलेको भन्ने हुँदैन। किनभने जसका चार चार लाख श्लोकहरू छन् भने त्यो शास्त्र हामीले कति अध्ययन गरेका छौँ तपाईँले, अनि के को आधारमा हामीले चाहिँ ज्योतिषलाई मूल्याङ्कन गर्ने, यो ठुलो चुनौतीको विषय छ। त्यसो भएको हुनाले हामीले भाग्यलाई दोष दिने होइन, हामीले कस्तो कर्म गर्यौँ ठिक वा बेठिक त्यसको आधारमा भाग्यको निर्माण हुने भएको हुनाले अब हामीले कर्म शुभ कर्म गर्न थालौँ, सत्कर्म गर्न थालौँ, समयको सदुपयोग गर्न थालौँ, अनावश्यक दुष्कर्महरूमा प्रवृत्त नहौँ, र हामीले यो जन्म र अनन्त जन्महरूलाई पनि सफल पार्नको लागि जुन यो सौभाग्य प्राप्त भएको छ त्यसलाई सक्दो धेरैभन्दा धेरै प्रयोग गरौँ, जसले गर्दा यो जन्म र अन्य आगामी जन्महरू पनि सफल हुन्छ, र आफू र आफू बसेको समाज राष्ट्र सबैको उन्नति प्रगति हुन्छ। जबसम्म हामीले अरू कसैलाई दोष दिने
अथवा आफ्नो भाग्यलाई दोष दिने गर्छौँ, तबसम्म त्यो व्यक्तिले कुनै पनि प्रकारको उन्नति गर्न सम्भव छैन। किनभने भाग्य निर्माण गर्ने स्वयं आफूले आफ्नो कर्मद्वारा हो, भनेदेखि त्यो कर्मद्वारा निर्मित भाग्यलाई किन दोष दिने? कर्मै ठिक गर, भाग्य स्वतः ठिक भइहाल्छ। यो चाहिँ हामीले मूल सिद्धान्त नजान्दाखेरिमा समाजमा एक खालको चिन्ता, व्यथा, पीडा, भ्रमार देख्छौँ। माथिल्लो तहका मान्छेहरू, चाहे त्यो बौद्धिक स्तरले हेरौँ या आर्थिक स्तरले अथवा राजनीतिक स्तरले या सामाजिक प्रतिष्ठाका दृष्टिले, जुनसुकै दृष्टिले हेर्दा पनि उपलब्ध तहका मान्छेहरूको पनि अत्यन्त पीडादायक स्थिति जीवन बितिरहेको देखिन्छ। र त्यसमा उनीहरूले त्यो पीडाको अनुभूति गर्दा कहिले पनि म आफ्नो कर्मका कारणले यो खालको पीडामा उपस्थित भएको हुँ भन्ने कुराको बोध गर्न सक्दैन। जबसम्म त्यसले आफ्नो कर्मको बोध गर्न सक्दैन तबसम्म उसको निराकरण हुँदैन, सम्भव छैन। त्यसैले गर्दा ज्योतिष शास्त्र भनेको कर्मबारे हो, कर्म गर्न प्रेरित गर्दछ। कसरी प्रेरित गर्दछ भने, यो हामीले कहीँ यात्रा गर्दैछौँ भनेदेखि यात्रा गर्न जहाँ पुग्यौँ हामी, त्यो मार्ग कस्तो छ, हामी यात्रा गरिरहेको साधन कस्तो छ र त्यति बेलाको प्रकृति कस्तो छ, यी कुराहरू विचार गरेर हामी यात्रा गर्छौँ। अनि हामी त्यहाँ कति बेला पुग्छौँ, कसरी पुग्छौँ भन्ने कुराको निर्णय हुन्छ। त्यस्तै गरेर हाम्रो जीवन यात्रा पनि समय रूपी वाहनमा यात्रा भइरहेको छ र हामीले यात्रा गरेको जुन समय हो त्यो समय हाम्रो लागि कति अनुकूल छ, कति प्रतिकूल छ, त्यसको परिस्थिति के छ, त्यसको सही सही यथार्थ मूल्याङ्कन गर्ने शास्त्र नै ज्योतिष शास्त्र। हामीले गरिरहेको जीवन यात्रामा कहाँ गएर अप्ठ्यारो छ, कहाँ सजिलो छ, कहाँ हामी सावधान हुनुपर्ने हो र कहाँ हामीले एकदमै समयलाई बढीभन्दा बढी प्रयोग गरेर गति बढाउनु पर्ने हो, त्यो कुरा हामीले थाहा पाएर त्यसअनुसार हामीले कर्म गऱ्यौँ भने निर्विघ्नतापूर्वक हामी लक्ष्यमा पुग्न सक्छौँ। त्यस अर्थमा ज्योतिषको अहिले समाजमा उपाध्यायता अत्यधिक बढी छ। प्राचीन कालमा जति बेला धर्मप्राण व्यक्तिहरू हुन्थे, आफ्नो कर्ममा निष्ठावान रहन्थे र सच्चरित्रवान हुन्थे, प्राय गरेर मानव जीवनलाई कल्याणमय मार्गमा लैजानुपर्छ भन्ने कुरामा दुई मत थिए। तर अहिलेको समाजमा, अहिले अर्थलाई बढी महत्त्व दिएको अवस्थामा र भौतिक सुख सुविधालाई बढी महत्त्व दिएको अवस्थामा मान्छे अत्यधिक व्यस्त छ, त्यस्तो व्यस्त मान्छेलाई यो ज्योतिष शास्त्रको उपाध्यायता झन् बढी भएको छ अहिले। किनभने व्यस्त समयमा जति सही तरिकाले हामीले समयलाई प्रयोग गर्न सक्छौँ त्यति नै त्यसको सुस्थता र समयको सन्दर्भ मिल्ने खालको गति अगाडि बढ्छ। त्यस भएको हुनाले पनि जति बेला पनि एकदमै उपाध्याय युक्त रहेको ज्योतिष शास्त्र यति बेला झनै बढी त्यसको उपयोगिता बढिरहेको छ। अहिलेको मानिसलाई सजिलोसँग र सही तरिकाले गन्तव्यमा पुर्याउनुको लागि, समय निर्देश गर्नको लागि, तर कुरो त्यहीँ गएर टुङ्गिन्छ। 400,000 श्लोक भएको ज्योतिष शास्त्र हामीले कति पढेका छौँ र ज्योतिष शास्त्रमा काम गर्ने मान्छेले कति पढेका छौँ र समाजमा ज्योतिषका बारेमा विभिन्न प्रकारका लाञ्छना लगाउने व्यक्तिहरूले ज्योतिषको बारेमा कति ज्ञान गरेका छन्, यो चाहिँ मनोनीय कुरा छ। किनभने जुन विषयमा हामीले खण्डन गर्छौँ, जुन विषयको विरोध गर्छौँ, पहिला त्यसको ज्ञान हुनुपर्छ अनि मतलब त्यसको बारेमा बोल्न मिल्छ। जसलाई जुन विषयमा ज्ञानै छैन त्यस विषयमा कसैले बोल्न खोज्यो त्यसलाई चाहिँ त्यो विषयमा बोल्ने अधिकार छ भन्न मिल्दैन। यसरी ज्योतिष शास्त्रको उपाध्यायता हामीले जन्मदेखि लिएर, यही जन्म मात्रै होइन जन्म जन्मान्तरसम्म हामीले जस्तै हाम्रा धर्म कर्महरूमा गर्भाधारणादि संस्कारदेखि मृत्यु पर्यन्तका 16 संस्कार भन्छौँ, यी सबै संस्कारमा ज्योतिष शास्त्रको आवश्यकता पर्दछ। तर ज्योतिष शास्त्र यो लोकलाई मात्रै होइन, यो जन्मलाई मात्रै होइन, यो त निरन्तर समय आवश्यक भइरहने यस्तो खालको अद्वितीय शास्त्र हो, जसको अध्ययन वर्तमान समयमा सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा जुन रूपमा हुनुपर्ने थियो त्यो रूपमा हुन सकिरहेको छैन र त्यो रूपमा अगाडि बढाउनुको लागि
पनि अब हामीले त्यो नेपाललाई केन्द्र बनाउने प्रसङ्गमा जुन हामी हिँडिरहेका छौँ, त्यस दृष्टिकोणमा ज्योतिषको अध्ययन अत्यन्त आवश्यक छ। जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा अहिले बजारमा त्यसको अध्ययन भइरहेको छ। कतिपय ठाउँमा जिम्मेवारी बोध, दायित्वबोध र विद्याप्रतिको निष्ठा नभएसम्म त्यसको प्राप्ति हो। कुनै पनि चिजले हामीले जबसम्म निष्ठापूर्वक हेर्दैनौँ, श्रद्धापूर्वक हेर्दैनौँ, विश्वासपूर्वक हेर्दैनौँ, तबसम्म त्यसको प्राप्ति हुन्छ। हामीले पढेको शास्त्रप्रति जबसम्म विश्वास, दृढ विश्वास कायम गर्न सक्दैनौँ, तबसम्म त्यो शास्त्रमा हाम्रो गति हुँदैन। यी यति कुराहरू भन्दाखेरि एउटा चाहिँ के छ भने, यो संसारको सृष्टिको विषयमा कुरा गर्दाखेरि ब्रह्माण्ड त अनन्त छ, यतिसम्म ब्रह्माण्ड भनेर संख्या गर्दै छैन, र ती अनन्त ब्रह्माण्डमध्येको एउटा ब्रह्माण्डभित्र अनेकौँ तारापुञ्जहरू छन्। ती अनेकौँ तारापुञ्जहरूमध्ये एउटा ताराभित्र अनेकौँ सौरमण्डल छ, तर ती अनेकौँ सौरमण्डलमध्येको एउटा सौरमण्डलभित्र रहेको पृथ्वीमा हामी बसेका छौँ। यस अवस्थामा हामीले रात्रिमा जति ताराहरू देख्छौँ आकाशमा, ती ताराहरू पृथ्वीबाट धेरै टाढाका ताराहरू हुन्, ती ताराहरू आफैमा के हुन् भने आकाशगङ्गाको विस्तारित रूप, तर पुरै आकाशका ताराहरू हामी देख्न सक्दैनौँ एक रातमा, किनभने आधा आकाश देख्दैनौँ रातिमा, आधा आकाश मात्रै देख्छौँ, त्यसमा आधा ताराहरू मात्रै हामीले रातिमा देख्न सकेका हुन्छौँ। यो आकाशगङ्गाको र ताराहरूको जुन दूरी छ त्यो आपसमा यति धेरै दूरीमा छ कि त्यसलाई चाहिँ हामीले प्रकाश वर्षको आधारमा गणना गर्नुपर्ने हुन्छ, जुन चाहिँ एक सेकेन्डमा 300,000 किलोमिटरसम्म दूरीमा किलोमिटर पार गर्ने तारा हुन्छ। एक सेकेन्डमा 300,000 किलोमिटरसम्म प्रकाश पुग्छन् तिनीमा। त्यस्तो किसिमको प्रकाश जब हामीले 1,00,000 प्रकाश वर्ष पुरा गर्दा सम्म पनि हामीले आकाशगङ्गाको पार गर्न भ्याउँदैन, त्यति फराकिलो आकाशगङ्गाको विस्तारित रूप छ। यी असङ्ख्य ताराहरू जुन आकाशगङ्गामा हामी देखिरहेका हुन्छौँ, ती चाहिँ तीमध्ये हाम्रो जुन सौरमण्डल छ ती आकाशगङ्गाको ठ्याक्कै केन्द्रमा छैन। हाम्रो सौरमण्डल त्यो आकाशगङ्गाको केन्द्रबाट 30,000 प्रकाश वर्ष परमा छ। यो चाहिँ हाम्रो जुन रात्रिमा देखिने जुन आकाशगङ्गाको एक भाग हो, त्यो जुन हामीले सामान्य आँखाले देख्छौँ, यी चाहिँ ती सबै आकाशगङ्गाका सदस्यहरू हुन्। यो चाहिँ जुन मन्दाकिनी भन्ने जुन आकाशगङ्गा हो जो हाम्रो नजिकमा छ, त्यो ब्रह्माण्डको करोडौँ मन्दाकिनी मध्येको एउटा मन्दाकिनी। यो सर्वाधिक दूरीमा रहेको जुन मन्दाकिनी छ 8 अरब प्रकाश वर्षको दूरीमा रहेको छ, भनेको यति धेरै विशाल छ। त्यो विशाल त हामीले कति जान्न सक्ने, हाम्रो ज्ञानको सीमा कति। अहिले हामीले एउटा विषयको व्यक्तिले अर्को विषयलाई जुन चाहिँ विभिन्न प्रकारले ठिक कि बेठिक भनेर मूल्याङ्कन गर्छौँ, त्यसको चाहिँ मापन के हो, किनभने यति विशाल चाहिँ असङ्ख्य ब्रह्माण्डहरू छन्, जहाँ असङ्ख्य तारापुञ्जहरू छन्, असङ्ख्य सौरमण्डलहरू छन्, र त्यो असङ्ख्य सौरमण्डलमध्येको एउटा सौरमण्डलभित्रको हो, एउटा पृथ्वीको कुनै कुनामा कहाँ हो कस्तो परिवारमा हामी जन्मेका छौँ, त्यस्ता व्यक्तिले हामीले कति चाहिँ हामीले जान्यौँ भनेर भन्न सक्ने हो त, हाम्रो ज्ञानको सीमा कति हो। अहिले बजारमा
मैले यति जानेर उति जाने भनेर अरू व्यक्तिहरूलाई तिरस्कार गर्ने खालको जुन खालको वातावरण समाजमा देखिएको छ त्यो अल्पज्ञानको जुन सीमा हो त्यसलाई मापन गर्ने आधार हेऱ्यो भने कहीँ कतै केही पनि छैन। त्यस भएको हुनाले यति धेरै विशाल ब्रह्माण्डको कुनै एउटा कुनामा जन्मेको प्राणीले आफूले काल सापेक्ष समय सापेक्ष जुन ठाउँमा जुन समयमा जुन परिस्थितिमा जुन परिवेशमा जन्मेको छ त्यस परिस्थिति अनुकूल जति जे जानेको छ त्यसलाई जानेको भनियो, तर ज्ञानको सीमा अपरम्पार छ। यस अर्थमा समग्रमा मैले निष्कर्षमा आफ्नो ज्ञानको सीमालाई पार गर्नलाई सबभन्दा पहिला अत्यन्त श्रद्धा विश्वास आफूले पढेको विद्याप्रति हुनु अनिवार्य छ पहिलो कुरा, अथवा पढाइको मात्रै कुरा होइन हामी जे कर्म गर्छौँ जुन प्राप्तिको लागि हामीले जुन साधना गर्छौँ त्यसमा हाम्रो पुरा पुरा विश्वास गर्छ अनि मतलब त्यसमा प्राप्ति सहज हुन्छ पहिलो कुरो। र दोस्रो कुरो यत्रो विशाल चाहिँ ज्ञान भण्डारको बिचमा हाम्रो ज्ञानको सीमा कति त यति कुरा सम्झेर म आजको यस कथनलाई यहीँ विराम दिन्छु। धन्यवाद। यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।